अब कलशलाई चन्द्र चिता फुल्दै यो आह्वान गरेर ओम कलशबाट लाग्नु अब यो गणेशजीलाई आह्वान गरेर ओम गणानां वक्रतुण्ड महाकाय सर्वकार्यनाधिपतये नमः। अब कलश ओम नगरी राखेर पूजा ओम स्वस्ति इन्द्रो वृतस्रवाः स्वस्ति न पूजा चिल्ले पूजा ओम माथि राख्ने ओम स्वस्तिका पुरुषा सहस्राख्या सहस्रता सबु राख्ने जति जम्मै गुरु मैले यो नाग सुनको नाग हालेको हजुर नागलाई भित्र लगाइ सेक्युरिटी भएर राख्नु पर्छ त्यसमा राख्ने कि बाहिर त्यसमा राख्ने कलश भित्र हजुर सुनको विधिमा घरे कलश राख्दाखेरि यो जाने कति वर्ष हजुर ल भन्नु बाहिरबाट पूजा गर्दा राम्रो हुन्छ अगरबत्तीहरू त्योबाट राखिनुपर्ने हुन्छ त्यो सिक्का डलरहरू एउटा डलर त्यही छ लाइटर हजुर अब त्यो सर्फी पनि अर्जुनजीले फुटेज दिनुहुन्छ अरू बेला त सबै माया गर्नुभयो रूपम आग्रावें जीवम दर्शयामि अगाडि आउन मेरो साहेब पनि यता छिर्नु न यता यता छिर्नु न यता ठाउँ छ त हौ यता पनि छिर्नु न सर्वे सामग्री हुँदैन
शिलान्यास गर्न समारोह कति कलशहरू राखिदियो अब यो कलशलाई ओम नमः संभवाय तमयो भवाय तमयोराय तमयस्कराय शिवाय शिवतराय आउनु ल उत्तर भनेको यता पर हैन यता त पर हैन त्यो त मेन न त्यो जो उसको चौको बाबा सर उठ्यो निकाल्दै त्यहाँबाट अनि सर्ने हुन्छ नि सारा के हो र यो तपाईले आएर त्यसलाई यहाँ राख्नु पर्यो मैले यो कमान्डर र सुप्रिम कमान्डरले गरेपछि सबैलाई मैले यो एकजनालाई दक्षिणी भागमा मन्त्रीज्यूलाई यता उहाँलाई उत्तरी भागमा दुईटा कछुवा हस्ताल यहाँ राख्नको लागि यताबाट त्यो कलश त्यो साइड प्रजापति दक्षिणमा राख यो तपाईलाई दिए मैले ल हैन उहाँले उत्तरायणमा अब यो स्याउलाई पदानाहरू त्यो पकाएर नैवेद्य साइडमा अब हामीसँग त्यहाँ शिला छ ढुङ्गा छ तयारी शिला पहिले एउटा शिला बिचमा राख त्यो चाहिँ दुवैजना मन्त्रज्यू हरि ओम हरि ओम इदं विश्वविष्टमे अब एउटा त्यहाँ इँटा तयार दक्षिणी जोडेर मङ्गलम भगवान विष्णु मङ्गलम पर्ने घुराइदिनु माझमा हो त्यहाँ इँटा माथि माझा हो त्यहाँ ल अब हजुर अब उत्तरतर्फ बस्ने साथी रहनु पर्यो यता इँटा जोडिदिनु पर्यो इँटा अलिक साँगुरो पार माथिबाट माथिबाट त्यस्तो भयो सिधा पार माथि हजुर नयाँ इँटा माथि हो त्यो माझमा ल योलाई ननिम्ने गरी हुन्छ पूर्व ठेल्नु ढुङ्गालाई पूर्व ढुङ्गा चाहिँ पूर्व ठेल्नु अझै यता हो त्यहाँ अडिनु पर्यो गीत छ है दिवस
सबै डाइना गराउनु है मर राजकुमार ल ल अब त्यसले समाउँछ अब अब त्यहाँ हजुरले मसला पनि लगाउनु यसो समूहमा छुने हो यता उभो भयो दियोलाई पर्छ र निस्क्यो हजुर आइसक्यो यहाँ राजकुमार यसलाई त्यस्तो पारेर बत्ती नमार्नु पर्यो है मेयर साहेबलाई दिनु ए अहिले गर्नु ठिक गर्नु ल अनि मसला पनि दिने कमजोरी हुन्छ भयो उसको दियोमा झार्नु हुन्छ है तपाईँले दियोमा झारेर निस्छ नि दियोमा ननिबोस् है दियोमा चाहिँ यो इटा राखेर के डर गर्नु यो एउटा कन्ट्री होला हो हजुर सर महेन्द्र लिम्बू महेन्द्र सर खोइ महेन्द्र सर हेलो महेन्द्र लिम्बू खोइ महेन्द्र लिम्बू 11 नम्बरको वार्ड प्रतिनिधि महेन्द्र यता दिए त हुन्छ नैवेद्य पक्वान गुलियो सुषमा ताम्बुलम गणेश पारी राखेको ताम्बुलम समर्पयामि यज्ञो पवित्रम समर्पयामि वासुदेवताभ्यो नमः धूपम आग्रापयामि दीपम दर्शयामि वासुदेवताभ्यो नमः अब बत्ती लाग्यो हजुर बत्ती लाग्यो जलाएर दिनु न बत्ती बाती नै छ बाती लाइट लिएर हामी हिँड्ने बेला भयो अपनी तेज पुंज विराजितम कर्पूरं दिव्यदेवेश गृहरा जगदीश्वर कर्पूरान् दर्शयामि वास्तु वासुदेवताभ्यो नमः अग्निर्ज्योतिर्गौतिरग्नि स्वाहा स्वाहा अब के वरिपरि यस्तो गरिदिउँ यहाँ कति गर्नु पर्यो भइसक्यो पापोहम पापकर्महम पापात्मा पापसम्भव कायमम पुण्डरीकाक्ष सर्वै पापहरू भव नारायण यसो साह्रै पुष्पाञ्जली गर्छु हजुर अलिकति पुष्पाञ्जली गर्छु जयति जयति देवो देवकी नन्दनवै जयति विश्वामित्रं सर्वदेव जयति जयति मेघा श्यामला कोमलाङ्ग जयति कारणासु मुकुन्द सुगन्ध वल्ली शान्ति नै हो नि रोगदय शान्ति वनस्पतय शान्ति विवाह शान्ति सर्वगुण शान्ति शान्ति ल गुरुलाई हेर्नु त मन्त्रीले पहिलो हेर्नु संघीय सरकारका तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालज्यूसँग भेट हुँदाखेरि हाम्रो त्यस क्षेत्रमा कुनै न कुनै रूपमा एउटा अस्पताल अलि ठुलो खालको अस्पताल निर्माण गर्ने इच्छा छ गर्ने भनेर उहाँले मलाई पनि बताउनु भएको थियो र तत्कालीन अवस्थामा कोभिड-19 को जुन एकदमै विषम परिस्थितिमा हामी थियौं सर्वरोग अस्पताल सुविधा सम्पन्न ल्याबका विषयमा धेरै कुराहरू उठेका थिए त्यसबेला उहाँले चाहिँ 1 नम्बर प्रदेश स्तरीय यो अस्पताल हाम्रो क्षेत्रमा लाँदाखेरि कहाँ बनाउन उपयुक्त हुन्छ भनेर पनि हामीसँग सोध्नु भएको थियो स्वाभाविक रूपमा मैले सुन्दर हरैजा भन्ने नै भए त्यसपछि यो संरचनाको विषयमा धेरै विश्लेषण भयो उहाँले निर्णय क्याबिनेटमा लगेर गराउनु भयो सुन्दर हरैजा नगरपालिकामा यो अस्पताल बन्ने गरेको वातावरण बनौ म सबैभन्दा पहिले आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय भानुभक्त ढकालज्यूलाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्छु र सबैले एकचोटि करताल ध्वनिले उहाँप्रति सम्मान जनाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु बन्दा यही बन्छ बनेन भने चाहिँ बन्दैन होला तर अर्को ठाउँ चाहिँ जाँदैन होला भन्नुभएको थियो
मन्त्रीज्यूले तिमी धेरै हल्ला गर्छौ, चिन्ता नगर, त्यो त्यहीँ बन्छ भन्नुभएको थियो। अलि ढुक्क चाहिँ थियो, तर सबै प्रदेशका सर्वरोग अस्पतालहरू यो शिलान्यास भइसक्दा पनि 1 नम्बर प्रदेशको रोकिएका कारणले गर्दा हामीले अलिक बढी चिन्ता थिए। अलि अब नगर प्रमुखको हिसाबले मलाई नै थियो। हाम्रो साथीहरूसँग पनि सबै यो कुरा मैले सेयरिङ गरेका थिएँ। तर आज अस्तिको दिनदेखि अलिक घनीभूत रूपमा छलफल भइरहेको थियो र हिजो दिउँसो यसको शिलान्यास गर्ने भनेर तय हो। त्यस पछाडि अब हामी यसको तयारीमा लाग्यौँ। स्थानीय पालिकाको हिसाबले यहाँको सबै व्यवस्थापन मिलाउनुपर्छ भनेर साथीहरूलाई विशेष जिम्मेवारी दिएर ल यो तयारी गर्नुहोस् भन्यो। मौसमको यस्तो खराबी, मौसमले साथ दिन्छ कि दिँदैन भन्ने थियो। समयमा आज मन्त्रीज्यू पनि आइपुग्नुभयो। आज हामी शिलान्यासको चरणमा छौँ। भिडभाड, गाडी पार्किङको समस्या, गाडीको ट्राफिकिङको समस्या, त्यहाँ बढी क्राउड हुने भएका कारणले यो त्यहाँभन्दा बाहिर हुनु जरुरी नै थियो। आज सुन्दर हरैचाले त्यो अवसर प्राप्त गरेको छ र यहाँको यो हस्पिटलका कारणले यो हस्पिटल विस्तार हुँदै गएर पछि चाहिँ यसले अझै ठुलो रूप लिनेछ। सुविधा सम्पन्न आज चाहिँ काठमाडौँको टेकुमा रहेको ल्याबलाई मात्रै नेपाल अधिराज्यभरि सबैभन्दा बढी चाहिँ यो अनुसन्धानको विषयमा काम गर्ने ल्याब छ। त्योभन्दा बाहिर अब प्रदेश स्तरमै त्यो किसिमका सुविधा सम्पन्न ल्याबहरू बन्नेछन्। यहाँ अस्पताल 50 शय्याको अस्पताल अहिले तुरुन्तै बन्नेछ। त्यसपछि थप अस्पतालहरू निर्माण हुनेछन्। अस्पतालका विभागहरू चाहिँ यहाँ गठन हुनेछन्। त्यसले यो ठाउँको, यो क्षेत्रको सम्पूर्ण विकासमा, स्वास्थ्यको क्षेत्रमा नागरिकलाई सुरक्षित रूपमा राख्ने विषयमा यसले एउटा ठोस पहल कदमी र अगुवाई गर्नेछ। यो अस्पतालको दीर्घकालसम्म सञ्चालन र यो अस्पतालबाट जनताको स्वास्थ्यमा राज्यले परिकल्पना गरेको, राज्यले निर्दिष्ट गरेको, संविधानले निर्धारण गरिदिएको स्वास्थ्यको हक प्रत्याभूत गर्ने विषयमा यहाँहरू सबैले आफ्नो क्षेत्रबाट योगदान दिनुहुनेछ र त्यसमा प्रदेश सरकार, सङ्घीय सरकार र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एउटा त्रिपक्षीय जुन संयुक्त प्रयत्न छ त्यो तपाईँहरूका साथमा रहने कुरा यहाँहरूसँग राख्न चाहन्छु। अघि मेयर साहबले थोरै कुरा भन्नुभयो, अलिकति केही कुराहरूमा तलमाथि पो छ कि भनेर राख्नु भएको थियो। म त्यसबाट प्रवेश गर्न चाहन्छु। खासै ठुलो कुरो होइन। प्रदेश सरकारको सरुवा रोग अस्पताल बनाउने गरेर नेपाल सरकारको कार्यक्रम नीति आयो। प्रदेश सरकारको सरुवा रोग अस्पताल कहाँ बनाउने भनेर स्थानहरू खोज्दै जाँदा खास गरेर यो केन्द्रबाटै तोकिएर आएको छ कि सुन्दर हरैचा नगरपालिकामा बनाउने भनेर स्थानहरू खोज्दै आउँदा उपयुक्त स्थान बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वामित्वमा रहेको यो स्थान फेला पर्न आयो। सबैको सहमति पनि भयो। त्यसैले यो स्वामित्व र नियन्त्रणको पाटो प्रदेश सरकारको रहने, तर यसको सञ्चालन यो असाध्य व्यावसायिक हुन्छ, असाध्य यो प्राविधिक विषय छ। यसको सञ्चालन प्रदेश सरकार त्यसमा सक्षम नहुन्जेलसम्म सञ्चालनको पाटो एउटा छुट्टै कमिटी जसमा प्रदेश सरकारका प्रतिनिधिहरू पनि रहन्छन् र जसमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरू, एक्सपर्टहरू रहनुहुन्छ, उहाँहरू भएको एउटा समितिले यो सञ्चालन गर्ने, यसको ड्रइङ गर्ने, यसको डिजाइन गर्ने, यसमा कस्ता कस्ता विशेषज्ञ डाक्टरहरू चाहिन्छन्, कस्ता कस्ता प्राविधिक जनशक्ति चाहिन्छ, के कस्तो अरू सुविधाहरू चाहिएला, कसरी यो अस्पताललाई बढी व्यवस्थित र आधुनिक सुविधा सम्पन्न बनाउन सकिएला, यी विषयहरूमा सबै काम गर्न एउटा कमिटी बन्छ। त्यो कमिटीले प्रदेश सरकारले पूर्ण रूपमा आफैले सञ्चालन गर्न नसकुन्जेलसम्म यो समितिको सिफारिसमा प्रदेश सरकारले निर्णय गर्ने गरेर भएको छ। र त्यो कुरोमा मैले अहिले भर्खरै थाहा पाएको छु कि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय बीच भर्खरै साझा धारणा बनेर समझदारी पत्रमा हस्ताक्षर पनि भएको छ। र यो अस्पतालको सञ्चालन अब पहिला निर्माणको काम हुँदाखेरि पनि त्यसरी नै हुनेछ र भविष्यमा सञ्चालनको काम पनि प्रदेश सरकारले पूर्ण रूपमा जिम्मा नलिउन्जेलसम्म त्यसरी सञ्चालन हुने बेहोरा म यहाँ सबैलाई निवेदन गर्दछु। पूर्वाञ्चल विश्वविद्यालय र यहाँ के गर्ने भन्ने सन्दर्भमा हामीले पूर्वाञ्चल विश्वविद्यालयलाई 300 बेडको हस्पिटल बनाउने र नेपाल सरकारको प्रत्येक प्रदेशमा एउटा सरुवा रोग केन्द्र स्थापना गर्ने जुन सङ्घीय सरकारको योजना थियो सोही मुताबिक 44औं बैठक
बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको 44औं सिनेट बैठक काठमाडौँमा भएको थियो। त्यो काठमाडौँमा भएको बैठकले तत्कालीन अवस्थामा निर्णय गर्ने परिस्थिति बनिसकेको हुनाले मन्त्रीज्यू र पछाडि डाक्टर ज्ञानेन्द्र गिरी भिसी भएर आउनुभयो। भिसी भएर आइसकेपछि संयुक्त रूपमा यो हस्पिटल चाहिँ यहाँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा रहेको जुन जमिन छ त्यही ठाउँमा बनाउनुपर्छ, त्यो उपयुक्त छ र पूर्वाञ्चल विश्वविद्यालयमा 300 बेडको हस्पिटल बनाउनुपर्छ र यसलाई सर्वरोग निवारण केन्द्रमा साथसाथै औषधि उत्पादन केन्द्रको रूपमा यसलाई विकास गरेर लानुपर्छ भन्ने उद्देश्यका साथ केही सरसल्लाह भयो। तत्कालीन अवस्थामा स्वास्थ्य मन्त्री हुँदाखेरि यो मिल्दैन थियो। उहाँले सुन्दर हरैचामा 1 नम्बर प्रदेशको सरुवा रोग निवारण केन्द्र जुन छ त्यो केन्द्रको हस्पिटल चाहिँ सुन्दर हरैचामा बन्ने छ भनेर चाहिँ उहाँले क्याबिनेटमा डिसिजन गराउनु भयो। त्यो क्याबिनेटमा डिसिजन गराइसके पछाडि हामी अब यो चलखेल गर्ने साथीहरूको पनि के भयो भने त्यो सबै चाहिँ निम्रा चाहिँ ओडो यो ठाउँमा यो हस्पिटल बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने माननीय मन्त्रीज्यू नागरिक पर्यटन तथा उड्डयन मन्त्री भानुभक्त ढकालज्यू जसलाई हामीले स्वागत र सम्मान पनि गर्नुपर्छ, उहाँले महत्त्वपूर्ण काम गर्नुभएको छ। त्यो चाहे पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय निर्माण गर्ने कुरामा होस्, उहाँले हिजो कानुन मन्त्री भइरहँदाखेरि एउटा 25-26 वर्ष अगाडि त्यो पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय त्यहाँ भवन नभएको अवस्थामा विराटनगरमा रहनेछ भनेर एउटा वाक्यांश त्यो नियावलीमा रहेको थियो। त्यसको कारणले गर्दाखेरि पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय सार्न सकिएको थिएन। त्यसलाई कानुन परिवर्तन गरेर माननीय मन्त्रीज्यूले त्यो कुरालाई चाहिँ यहाँ ल्याउनको लागि सहयोग गर्नुभयो। त्यसै गरी यो हस्पिटल एउटा महत्त्व राख्ने अहिले तत्काल 50 बेडको हस्पिटलको रूपमा यसलाई अगाडि बढाएर लाने, यसको रकम अहिले 8 करोडसम्म हुने र 25 करोडसम्म चाहिँ यसलाई चाहिँ गर्ने र त्योभन्दा मास्तिर प्रदेश सरकार र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको संयुक्त तत्त्वावधानमा यसलाई चाहिँ निर्माण गरेर अगाडि लाने भन्ने उद्देश्यका साथ आज यो भवनको शिलान्यास हुन यो लागिरहेको छ। काठमाडौँ जाँदाखेरि अब चुनाव पनि लागिसकेको अवस्था छ। भोलि शिलान्यासका कार्यक्रमहरू पनि बन्द हुनेछन्। त्यसो भयो भने यो फेरि भवन चाहिँ अलपत्र पर्ने अवस्था रहनेछ भनेर मैले माननीय मन्त्रीज्यूलाई अवगत गराएँ। भिसी साहब पनि त्यहाँ पुग्नु भएको थियो र भिसी साहब सहित बसेर यसलाई चाहिँ तत्कालै 18, 19, 20 गते भित्रमा चाहिँ गर्ने भनेर चाहिँ भनियो। केही प्राविधिक कुरा मिलेको थिएन। हिजो 50 वर्षसम्मको लागि लिजमा प्रदेश सरकारलाई दिने र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ उसको प्राविधिक सहयोग लिने भन्ने कुरा थियो। उहाँहरू सहमत हुन सक्नु भएको थिएन। त्यो दुईटै कुरालाई हामीले मिलाएर दुईटैले संयुक्त रूपमा चाहिँ अगाडि बढाएर लाने भन्ने उद्देश्यका साथ यो शिलान्यास हुन लागिरहेको छ। हुन्छ भनेर चाहिँ मैले भनेको थिएँ। त्यसो हुँदाखेरि आज भएको छ। यो क्षेत्रको तर्फबाट यो प्रदेशको हस्पिटल भएको हुनाले हामीले यसलाई चान्चुने रूपमा लिनु हुँदैन। यो एउटा महत्त्व राख्ने, यो 1 नम्बर प्रदेशका जनताको चाहिँ एउटा महत्त्व राख्ने यहाँ हामीले 4 लेनको बाटो प्रदेश सरकारको तर्फबाट बनिरहेको छ। यहाँबाट विराटनगर जाने अनि हरेक हिसाबले यो ठाउँमा चाहिँ उपयुक्त हुन्छ भन्ने उद्देश्यका साथ यो हस्पिटल यहाँ निर्माण गर्न लागिरहेको छ। यसको शिलान्यास हुन लागिरहेको छ। त्यसो हुँदाखेरि म सबै पदाधिकारीहरू जो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सबै पदाधिकारीहरू जसले दिनरात नभनी अहोरात्र खटेर यो पुनित कार्यलाई सहयोग गर्नुभएको छ, म हार्दिक धन्यवाद दिन चाहन्छु। आन्तरिक मामिला तथा कानुन मन्त्री र साथै उहाँले सामाजिक विकास मन्त्रालयको पनि कार्यभार सम्हाल्नु भएको छ। उहाँ एकदम एक्टिभ जुझारु यो क्षेत्रलाई चाहिँ एउटा माया गर्ने व्यक्तित्वको रूपमा पनि हुनुहुन्छ। उहाँले यो हस्पिटल यहाँ बन्नुपर्छ भनेर उहाँ पनि लाग्नु भएको छ। यो क्षेत्रको विकासमा उहाँले महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यसो हुँदाखेरि उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र समग्रमा यो कार्यक्रमलाई यो ठाउँमा चाहिँ ल्याउनको लागि जुन पहल प्रयत्न गर्नुभयो माननीय यस क्षेत्रका चाहिँ माननीय सांसद, माननीय मन्त्री जो भानुभक्त ढकाल, जसलाई
यो क्षेत्रका सबै जनताको तर्फबाट म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो उपस्थिति गराएर जुन बोल्ने अवसर दिनुभयो म यहाँ सबैलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। यही क्षेत्रमा नहुर्किए पनि यही क्षेत्रका धेरै साथीभाइसित सहकार्य गरेको हुनाले तपाईँहरूका केही मिश्रित प्रतिक्रियाहरू पनि थिए र जब मेरो आदरणीय नेता पनि हुनुहुन्छ, नेकपाको सुदूर भविष्य भएका हाम्रो वरिष्ठै नेता हुनुहुन्छ माननीय भानुभक्त ढकालज्यू, उहाँ यस क्षेत्रमा आउँदाखेरि यी सबै सम्भावनाहरूका ढोका खुल्ला थिए र अहिले पनि खुल्ला छ। हाम्रो पार्टीको अझै धेरै लामो समय नेतृत्व गर्न सक्ने नेता, सरकार पटक पटक बन्दा सरकारका महत्त्वपूर्ण मन्त्रालय सञ्चालन गर्न सक्ने नेता तपाईँहरूले पाउनु भएको छ। महाभारतको एउटा पात्रको म नाम त्यति जान्दिनँ, अध्ययन त्यति गर्दिनँ। एउटा पात्र जन्मिँदाखेरि नै कुण्डल सुण्डल लाएर जन्मेको पात्र जन्मेको थियो नि। हाम्रो भानुभक्त ढकाल भनेको हाम्रो पार्टीको त्यस्तो नेता हो कि तपाईँहरूको क्षेत्रले त्यो नेता प्राप्त गर्नुभएको छ। म तपाईँलाई बधाई भन्न चाहन्छु। विश्वविद्यालय विराटनगरतिर घुम्दै थियो अलमल लिएर, पूर्वाञ्चल विश्वविद्यालय। यहाँ स्वर्ग जस्तो एउटा चाहिँ दरबार छ, उहाँ चाहिँ अर्का घर भाडा लिएर विश्वविद्यालय डुल्दै थियो। त्यसलाई उहाँले क्याबिनेटमा निर्णय गराइदिएर यता सारिदिनु भयो। त्यहाँ विराटनगरमा केही नेता साथीहरू होइन यो त यतै राख्नुपर्छ भन्दै हुन्थ्यो, यो तपाईँहरूको विषयवस्तु होइन, तपाईँहरू नबोल्नुहोस् भनेर मैले केही साथीहरूलाई भने पनि। विश्वविद्यालयको त्यत्रो परिसर, त्यत्रो ठाउँ छ, अनि विराटनगरतिर अलमल लिएर घुमिराखेको थियो कि त्यो सारिदिने उहाँ नै हो। अघि राजकुमारजीले पनि स्पष्ट पार्नुभयो। 25 वर्ष अलमलीको संस्था 2 वर्ष अघि मात्रै निर्णय भएर यहाँ आउँदैछ। मैले अस्ति विश्वविद्यालयको प्रोग्राममा जाँदा पनि त्यहाँ केही कुराहरू सङ्केत गरेँ विशेषज्ञलाई। हाम्रो प्रदेश सरकारले कामै गरेन, खोइ 3 वर्षमा काम कतिवटा बाटा बने, कतिवटा पुल बने, कतिवटा अस्पताल बने भन्छन्। 27 वर्ष भएको विश्वविद्यालयले 7वटा मात्रै प्रोफेसर बनाएर छ अहिलेसम्म। 100 जना भन्दा बढी उत्पादन हुनुपर्ने। तपाईँहरूभन्दा चाहिँ हामी अगाडि रहेछौँ भनेर हिँडेँ अस्ति म। हाम्रो आलोचना गर्ने चाहिँ काम रहन्छ भनेर पनि अहिले ठट्टा पनि गरेँ मैले। अहिले यो अस्पताल, सौरा रोग अस्पतालका बारेमा अब राजकुमारजीले केही थोरै कन्फ्युजन भयो कि भनेर कुरा राख्नुभयो। कन्फ्युजन केही पनि छैन। हामी नेपाल सरकारले 7वटा क्षेत्रमा, 7वटा प्रदेशमा प्रादेशिक सौरारोग अस्पताल स्थापना गर्ने र सबै पालिकाहरूमा अस्पताल निर्माण गर्ने जुन अभियान सुरु गर्यो, त्यो मध्ये नेपाल सरकारले हाम्रो प्रदेशलाई सुन्दर हरेचा नगरपालिकामा 50 बेडको हाललाई सौरारोग स्थापना गर्ने गरी केही बजेट र अरू अख्तियारहरू प्रदेश सरकारलाई पठाएको छ। हामीले बनाउने हो, चलाउने हो। यसमा कुनै समस्या छैन। विश्वविद्यालयका उपकुलपतिजीसित म हिजै मात्र पनि बसेको छु, केही दिन अघि पनि बसेको छु। हाम्रो बिचमा सबै कुराहरू टुङ्गिएको छ। शाहको मृत्युपछि नेपाल राज्यको एकीकरण त रोकियो नि त, अगाडि बढ्यो नि। कसले बढाएर? प्रताप सिंह शाह, राजा प्रताप शाहले बढाएको हो र? उनको नायबी लिएर बहादुर शाहले बढाएका हुन्। अहिले प्रदेश सरकार भर्खर स्थापना भएको छ। यसमा जनशक्तिको पर्याप्त अभाव छ। अस्पताल कस्तो बनाउनु पर्ने, अस्पतालसित कति जनशक्ति चाहिने, सर्वरोग हुँदा के बनाउनु पर्छ, संरचनाहरू कस्तो अस्पताल बनाउनु पर्छ, कस्तो जनशक्ति चाहिन्छ, कस्तो डिजाइन गर्नुपर्छ, त्यो त प्रदेश सरकारसित अनुभव छैन। अहिले हामीसित छैन नि त। नभएको कुरा छैन भन्नुहुन्छ, मिल्छ। ती सबै काम हामी बलियो भएर ननिक्लिन्जेल हाम्रो नाममा हुन्छ अस्पताल, सबै चलाउने बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानले हो। त्यसको नेतृत्व गर्ने डाक्टर ज्ञानेन्द्र गिरीले हो। अब केन्द्रबाट एउटै खालको नक्सा पास भएर आइसकेको छ भने त्यही नक्सा हुन्छ, होइन भने कस्तो नक्सा चाहिन्छ सर अस्पताललाई भन्ने पनि त बनाउने उहाँहरूले हो नि। कस्तो भयो भने कति दिनभित्रमा बनाउने, अब वर्ष महिनाका कुरा पनि हुँदैन कतिपय घटनामा। प्राइभेट संस्थाहरूले ठुल्ठुला भीमकाय बिल्डिङहरू 1 वर्षमा बनाउँछन्, अनि हाम्रा सरकारी संरचना बन्दा चाहिँ वर्षौँ लाग्छ। एउटा घटना मैले भन्ने गर्छु। मेरो गाउँ त्यो गौरादा भन्ने ठाउँ पर्छ, त्यहाँ एउटा पुल चाहिँ 50 मिटरको पुल बन्न 8 वर्ष लागेछ। हामीले बजेट पनि विनियोग गऱ्यौँ, लडाइँ गरेर बजेट पनि ल्याइदिउँ। ठेकदारहरू फेरि गर्दा 8 वर्ष लाग्यो। चीनमा 8 वर्षमा 41 किलोमिटर लामो समुद्रमाथि पुल बन्यो।
यसको प्रदेश सरकारमा स्वामित्व रहनेछ। सङ्घीय सरकारले पठाएको बजेट नपुग ठाउँमा बजेट सुनिश्चितता प्रदेश सरकारले गरिदिनेछ। यो भवन बनाउन अब मलाई लाग्छ 2 वर्षको अवधि तोकिएको होला। त्योभन्दा छिटो भवन बन्नु पर्यो। कस्तो भवन चाहिन्छ बनाउनु पर्यो। के कुरामा प्रदेश सरकारले नीतिगत निर्णय र कानुनी प्रबन्ध गरिदिनुपर्छ हामी गर्छौँ। आर्थिक उपलब्धता गराउनुपर्छ हामी गर्छौँ। सम्पूर्ण काम तपाईँहरूले गर्ने प्रस्ताव ल्याउनुहोस्। तपाईँहरूको प्रस्ताव अनुसार हामी अस्पताल जतिसक्दो छिटो सञ्चालन गर्ने पक्षमा छौँ। म सामाजिक मन्त्रीको हैसियतले कुरा स्पष्ट पार्न चाहन्छु, किनभने अहिले त्यो मन्त्रालय केही दिनदेखि मैले हेरेको छु। अब केही दिन अझै हेर्नु छ र त्यो हेरेका बेला नै यो कुरा टुङ्ग्याउनु पर्नेछ र यो काम रोकिँदैन। अड्किया छ भने चाहिँ मैले सचिवजीलाई पहिलो भेटघाटमा त्यो अस्पतालको तुरन्त शिलान्यास गर्ने गरी बाटो खोल्नुहोस् भने विश्वसित कुरा भयो। अनि रजिस्ट्रार साहबसित उताको रजिस्ट्रार साहब र हाम्रो सचिवज्यूका बिचमा केही छलफल भयो। केही कुरा अड्क्यो, किन अड्क्यो भनेर फेरि छलफल गऱ्यौँ। तुरन्त खोलाउँ। आज 4 बजे शिलान्यास हुनुपर्छ। मान्य भानुप्रसाद ढकाल आउनुहुन्छ, म आउँछु, अरू उपलब्ध यहाँका साथीहरू सबै मान्छेहरू मान्यहरू अरू वरिष्ठ मान्छेहरू आउनुहुन्छ। आजै गर्नुपर्छ भन्ने कुरा अहिले हामीले भर्खर यसको काम कुरो नीतिगत काम कुरो टुङ्ग्याएर सुरु गर्दैछौँ। यो बन्छ। अब हाम्रा संरचनाहरू हामीले गर्नुपर्ने कामहरू अब रोकेर राखिँदैन। यद्यपि चुनाव तोकिएपछि कतिपय चुनावका कारणले भोलि रोकिने कुराहरू होलान्, तर आज शिलान्यास भयो। अब हाम्रा काम निर्माणको काम रोकिँदैन। यतिको जनशक्ति भएको, यति रिसोर्स भएको, यति धेरै सपोर्ट पाएको कुनै पनि स्वास्थ्य छैन नेपालमा। तर आज 27 कति वर्ष हो सर? 27 वर्ष भयो। त्यो पनि हेर्नु न, त्यहाँ 27 वर्षका उपलब्धि हेर्नुभयो भने एकदम नगन्य मात्रै छ। म पूर्व त्यहाँको पदाधिकारीलाई आलोचना गर्न पनि चाहन्न, उहाँहरू सबैलाई सम्मान गर्छु। तर जहिले अड्के यसले उसलाई दोष दिएर अड्कै छ। अहिले डाक्टर साहब आएको 9 महिना भयो। आलोचना त छ अलिअलि, डाक्टर साहबलाई पनि के भन्छन्, हामी गानी आएर सुनाउँछन्। तर 9 महिनामा जति कामहरू त्यहाँ निकालिएको छ, त्यहाँ एउटा भवन बन्दैछ, निकै ठुलो भवन। ती सबै कुरा हेर्नुभयो भने अब यो बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि बाँकी उहाँको 3-4 वर्षको अवधिमा गुणात्मक प्रगति गर्छ र फड्को मार्छ भन्ने मैले विश्वास गरेको छु। मेरो विश्वासमा तुषारपात हुँदैन भन्ने कुरा म डाक्टर साहबलाई हेरेर पनि भन्न सक्छु। पूर्वाञ्चल विश्वविद्यालय बिपी कोइरालाको नाम के अरे पूर्वाञ्चल विश्वविद्यालयको नाममा हामीले गऱ्यौँ। 805 बिघा जमिन वन अधिकार जुन जङ्गल थियो त्यो जङ्गललाई हामीले व्यवस्थित गरेर क्याबिनेटबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि एउटा पूर्वाञ्चल विश्वविद्यालयको रूपमा यसलाई स्थापित गरौँ। धरानमा बिपी कोइराला विज्ञान प्रतिष्ठान बनाउँ भनेर नेपाली काङ्ग्रेसको सरकारको पालामा भएको। धेरैवटा भिसीहरू चेन्ज भए। त्यहाँ धेरैपल्ट काङ्ग्रेसको सरकारहरू पनि आए, काङ्ग्रेस सरकारका नेतृत्वमा रहेका मान्छेहरू पनि आए। नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमालेका माओवादीका नजिक भएका मान्छेहरू पनि आए। तर पूर्वाञ्चल विश्वविद्यालयमा जागिर खाने काम मात्रै भयो। त्यो जागिर खाने काम कसैले प्रस्ताव ल्याएर प्रधानमन्त्रीसँग मन्त्रीसँग गएर कुरा गरेर यो विश्वविद्यालय हामी मेडिकल कलेजको रूपमा स्थापित गऱ्यौँ भनेर भानुभक्तजी म धेरै साथीहरू लाग्यौँ। हामी मान्यज्यूहरू पनि लाग्नु भएको छ। तर शिक्षा मन्त्रीलाई 2 नम्बर प्रदेशमै लानुपर्ने। अब यो त शिक्षा क्षेत्रको कुरो स्वास्थ्य मन्त्रीले भनेर पनि नहुने रहेछ। भानुभक्तजी म धेरैपल्ट हामीले सदनमा बसेर कुरा गऱ्यौँ। सरकारको आलोचना मैले धेरैपल्ट सदनमा गरेँ। आलोचना हुँदाहुँदै पनि भानुभक्तजी र मेरो धेरैपल्ट कुरा भयो। पटक हामीहरू बैठक बस्यौँ। तर शिक्षा मन्त्रीले धेरै चासो दिनु भएन। उहाँलाई 2 नम्बर प्रदेशै प्यारो भयो। मैले एक दिन संसदमा पनि बोलेँ, सबै चिजहरू जो मन्त्री जहाँका हुन्छन् त्यही क्षेत्रमा लाने चलन भयो। देशका मन्त्री नबन्ने हुनु तपाईँहरू, निर्वाचन क्षेत्रका मात्रै मन्त्री बन्ने हुनुभयो। त्यस कारण अब तपाईँहरू देशका मन्त्री भनेर सम्बोधन गर्नुभन्दा निर्वाचन क्षेत्रका मात्रै मन्त्री भनेर मैले सम्बोधन गरेँ भए सदनमा भनेर मैले यी कुराहरू पनि राखेँ। मात्रै भएर अन्तिम हुने काम चाहिँ नहोस्। किनभने यी हाम्रो अगाडि सुवर्ण फार्मास्युटिकल तयार गर्ने भनेर भवनसम्म बनायौँ। भवन जीर्णोद्धार भयो। तपाईँहरूले तिरेको ट्याक्सको पैसा हो। यो सरकारको पैसा भन्ने मात्र आउँछ। सरकारले एक ठाउँ भेला गरेर तपाईँहरूले तिरेको ट्याक्स, हामीले तिरेको ट्याक्सबाट आएको पैसा हो। यो पैसा यो भवन रुन रूपमा बन्नु पर्थ्यो। आज यहाँ धेरै मान्छे रोजगार प्राप्त गर्थ्यो। हामी वैदेशिक हिन्दुस्तानबाट अथवा अन्य देशबाट धेरै दबाईहरू मगाउनु पर्दैन थिएन। हामी त्यो दबाईहरू उत्पादन गर्न सक्थ्यौँ। धेरै मान्छे रोजगार प्राप्त गरेको थियो। प्रत्यक्ष हामीले त्यो काम गरेनौँ। हामीले केवल के गर्यौँ, राजनीति पार्टीले राजनीति मात्रै गर्यौँ। राजनीति मात्रै गर्यौँ। हामीले आफ्नो लागि, जनताका लागि
निर्वाचनको बेला सबै चिज तपाईँलाई बाँडिदिन्छौँ हामी। हाम्रो हात काट्नु पऱ्यो भने काटेर दिन्छौँ। तर निर्वाचन सम्पन्न भएपछि नेपालमा राजनीतिक पार्टीको नेतृत्वले जनताको लागि जसरी काम गर्नुपर्थ्यो त्यो कुनै पनि पार्टीले गरेको मैले देख्दिनँ। जितेन भने पनि निरन्तर रूपमा यो क्षेत्रको जनताको प्रतिनिधित्व गर्छु भन्ने मान्छेले यही क्षेत्रमा बसेर काम गर्नु पर्यो। निर्वाचन लड्नुहुन्छ यहाँ निर्वाचनमा एकपल्ट पराजित भएपछि यो क्षेत्र भागेर छोडेर पाइने हिँड्ने काम चाहिँ नहोस्। त्यसकारण मेरो भानुभक्तजीसँग पनि भन्न चाहन्छु, म मेरो अनन्त मित्र हो, विद्यार्थी जीवनदेखिको राजनीति गरेको मान्छे हामीहरू सबै। त्यसकारण उहाँ तेर्सुङमा त यहाँ आउनु भएको छ। यो क्षेत्र सधैँभरि मेरो होस्, म राजनीति गरुन्जेल भनेर प्रतिबद्धता आज होस् भनेर पनि चाहन्छु म साथीहरू। किनभने यहाँ धेरै टुरिस्ट नेताहरू आउँछन् भन्ने चलन छ। किनभने मलाई पनि कुनै बेला काङ्ग्रेसकै मान्छेले टुरिस्ट भनेका थिए। किन म विराटनगर बस्थेँ, अब गच्छियामा मैले आएर घर बनाएँ। यहाँ अजमरजीको छिमेकी हुँ म, होइन? त्यही गच्छियामा छु। धेरै मान्छेले अरूले त भने आलोचना गरेर त भन्थे त्यो स्वाभाविक कुरा हो। तर मेरै पार्टीका मान्छेलाई पनि कतिलाई के थियो भने इच्छा, हिजो यहाँ राज गरेर बसेका काङ्ग्रेसका नाममा राज गर्नेहरूलाई अलिक अप्ठ्यारो परिरहेको थियो। काम नगर्ने, जनताका समस्याहरू नसुन्ने, फोन नउठाउने, अनि कुरा नसुन्ने, कसैको सहयोग गरिदिनु पऱ्यो। सिडिओ कार्यालयमा जाँदाखेरि चाहिँ गाडीबाट उसैले झालेर लानुपर्ने, अनि नास्ता उसैले खुवाउनु पर्ने, अनि उसको लागि त बनाएर आइदिए भनेर ठुल्ठुला गफ गर्नुपर्ने खालको चलन थियो यहाँ। त्यो काम मैले गरिनँ। त्यसकारण पनि ती मान्छेहरूलाई अप्ठ्यारो परेको थियो। त्यसकारण मलाई पनि टुरिस्ट भने। तर घर बनाइसकेपछि अनि अलिकति त्यो बन्द भएछ। अब भानुभक्तजीले पनि एउटा सानो बनाउनै पर्यो होला जस्तो लाग्छ। प्रश्न उत्तर कार्यक्रम भयो सदनमै। संविधानका धाराहरू प्रधानमन्त्रीले मिच्नुभयो भने मैले भने, प्रधानमन्त्रीले मिचेको छैन भन्नुभयो। हाम्रो चलिरहेको छ त्यो कुराहरू सदनमा। त्यसकारण हामीले जनताप्रति उत्तरदायी हुने खालको निर्वाचनमा काङ्ग्रेस अहिले केही थरी मान्छेले निर्वाचनसँग काङ्ग्रेस डरायो कि भन्ने कतिलाई आभार भइरहेको छ। काङ्ग्रेस निर्वाचनसँग डराउँदैन। काङ्ग्रेस निर्वाचन हुन्छ त्यो तयार छ, संसद पुनर्बहाली हुन्छ त्यसमा पनि तयार छ। त्यसकारण अब प्रदेशको सरकारको पनि मन्त्रीज्यूले भन्नु भइसक्नुभयो कि हामीले नै चलाउने हो, कति दिन चलाउने हो भनिराख्नु भएको छ। हामीले तपाईँहरूले राम्ररी चलाउनुहोस् भनेर हामीले शुभकामनासम्म दिइरहेका छौँ। अब यसलाई कसरी लिनुहुन्छ प्रदेशको सरकारले? हामीले सरकारले काम गर्ने अवधि काम गरोस् भन्ने हाम्रो चाहना छ। केन्द्रको सरकार पनि हामीले काम गर्ने समय अवधिसम्म काम गरोस् हाम्रो चाहना थियो। प्रदेशको सरकारले पनि आफ्नो अवधिसम्म यो नेतृत्व गरेको सरकारले आफ्नो अवधि पुरा गरोस्, जनताका पक्षमा निर्णय गरोस्। बजेट बनाउँदाखेरि चाहिँ जसरी आज 5 अरब रुपियाँ 1 नम्बर प्रदेशमा बजेट अपुग छ, अपुग बजेट जसरी बनाइयो, योजना पर्याप्त मात्रामा बाँड्ने काम गर्यो र यो विराट चोकको र गिनाघाट विराट र पुष्पलाल चोक जाने बाटोको अहिले ठेक्का रद्द भएको छ पैसा नभएको कारणले भनेर सुनेको छु मैले। अस्ति योजना आएको उपाध्यक्ष त्यस पछाडि अर्थ मन्त्रालयको सचिवलाई हाम्रो दिगो विकास तथा सुशासन समिति भन्ने छ, त्यो समितिमा बोलाएर स्पष्टीकरण लिने काम गरिरहेका छौँ। त्यसकारण उहाँहरूलाई हामीले भनेका छौँ सरकारको ढिकुटमा 75 अरब रुपियाँ पैसा छ भनेर कान्तिपुरको टेलिभिजनले फोकस गरेर 1000 करोड हामीले देखाएको छ, छापा देखाएको छ। त्यो पैसा यो बाटोमा लगानी गरेको, त्यो हामीलाई त्यो देखाउने होइन। पैसा सरकारले फोटो खिचेर देखाउने होइन, बाटोको बनाउने काममा त्यो पैसा लगानी गर्नु पर्यो। त्यसकारण विकास बजेटमा 15% पनि पैसा खर्च भएको छैन। त्यो छुट्याएको पैसा प्रदेश सरकारकोमा आओस् र प्रदेश सरकारले त्यसलाई पुरा गरोस् भनेर चाहन्छु। र यो हस्पिटल छिटोभन्दा छिटो बनोस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद आयोग साथी। सबै साथीहरूले बोलेका कुरामा मेरो एकबद्धता छ। मैले तपाईँहरूको बिचमा उभिएर कति मात्रै भन्न छ भने, अघिल्लोचोटि सरकारले नीति कार्यक्रम ल्याउँदा हामीले कोरोना महामारीका विरुद्ध लड्नको निम्ति अब टेको अस्पतालले मात्रै भएन, केन्द्रमा 300 बेडको सरुवा रोग नियन्त्रण गर्नका लागि, सहजीकरण गर्नका लागि अस्पताल बनाउने र 7वटै प्रदेशमा 50 बेडको अस्पताल, त्यो अस्पताल मात्रै होइन ल्याब सहितको अस्पताल बनाउने भनेर हामीले नीति कार्यक्रममा ल्यायौँ। मन्त्रालयमा मन्त्री भएर जानुभन्दा अगाडि स्वास्थ्य मन्त्रालयको र स्वास्थ्य देशको जुन हालतमा थियो त्यसमा आमूल सुधार भएको छ, स्वास्थ्य क्षेत्रमा क्रान्ति नै भएको छ भन्ने मेरो दावा छ। अहिले मान्छेहरूले यसलाई त्यति देखेका छैनन्, बुझेका छैनन्, तर समयक्रममा ती मान्छेहरूले
यसलाई आत्मसात गर्नेछ। मभन्दा कतिपय पूर्व स्वास्थ्य मन्त्रीज्यूहरू विज्ञापनको भरमा र प्रचारमा रमाउन चाहने, कतिपय राम्रो काम गर्दाखेरि खेदो खन्ने प्रवृत्तिका मान्छेहरूले किनेर ल्याएका मेसिनहरू अस्पतालका कोठामा नपसेर पुलिसलाई सुरक्षाको जिम्मा लगाएर राखेका छन्। तर म स्वास्थ्य मन्त्री भएपछि कुनै खालको व्यथिति मन्त्रालयमा भएन। नेपालको इतिहासमा एकै दिन 309वटा अस्पतालको शिलान्यास गरिएको छ। हिजो भएका बेडहरूमा 6203 बेडहरू, यो बिचमा अस्पतालका बेडहरूको सङ्ख्या हामीले थप्यौँ। कोरोना महामारीका विरुद्ध लड्दाखेरि अस्पताल नभएका स्थानीय तहहरूमा 5 बेडको भए पनि हामीले 649 ठाउँमा अस्पतालहरू निर्माण गर्यौँ, सम्पन्न गर्यौँ। यसले गर्दा स्वास्थ्य क्षेत्रमा हामीले धेरै परिवर्तनको अनुभूति हुने गरी काम गरेका छौँ। सबै साथीहरूले बोलेका कुरामा मेरो एकबद्धता छ। मैले तपाईँहरूको बिचमा उभिएर कति मात्रै भन्न छ भने, अघिल्लोचोटि सरकारले नीति कार्यक्रम ल्याउँदा हामीले कोरोना महामारीका विरुद्ध लड्नको निम्ति अब टेको अस्पतालले मात्रै भएन, केन्द्रमा 300 बेडको सरुवा रोग नियन्त्रण गर्नका लागि, सहजीकरण गर्नका लागि अस्पताल बनाउने र 7वटै प्रदेशमा 50 बेडको अस्पताल, त्यो अस्पताल मात्रै होइन ल्याब सहितको अस्पताल बनाउने भनेर हामीले नीति कार्यक्रममा ल्यायौँ। तपाईँहरूले बुझ्नुभएकै छ भन्ने मैले ठानेको छु। यसर्थ निष्ठा इमानका साथ म यहाँहरूसँग अहिले पनि के वचनबद्धता गर्छु भने, कतिपय साथीहरूका फोन उठेका छैनन्, अलि क्रिया प्रतिक्रिया होला। तर अघि नेताहरूले भन्नुभयो, मलाई एकदम खुसी लाग्यो। विपक्षीको केही सहयोग चाहियो, रमेशजीसँग फोन गरेको छु। नगरपालिकाको केही सहयोग चाहियो, शिवजीसँग फोन गरेको छु। यहाँ के गरी काम गर्ने, म नभएको बेला पनि मेरो अनुपस्थितिको अभाव नरहोस् भनेर प्रत्येक दिन राजकुमारजीसँग म नियमित सम्पर्कमा छु। अघि हिक्मतजीले भन्नुभयो नि, मन्त्री फेरिने बित्तिकै यो अस्पतालको शिलान्यास यति दिन यति बजेभित्र गर्नुपर्छ भनेपछि तपाईँसँग सम्पर्क नभए पनि तपाईँले बोकाउनु भएको जिम्मेवारीप्रति नतमस्तक भएर म त्यो काममा फलोअपमै लागिरहेको छु। कामले तपाईँले मलाई भेट्नु भएकै छ भन्ने मैले ठानेको छु। यहाँ हाम्रो साथीहरूले पहिले भन्नुभयो सर्वदलीय सहमति बनाएर नगरपालिकाको भवन यहाँ सलकपुरमा सार्ने कुरा भयो। उहाँ हाम्रो मेयर साहब पनि लाग्नुभयो। पटक पटक हामी लाग्यौँ, जग्गा छ, भवन राम्रो बनाऊ भनेर। क्याबिनेटमा प्रस्ताव लानका लागि कति ठाउँमा हामीले पापड बेल्नु पर्यो, हामी कति ठाउँमा लाग्यौँ। मान्यज्यूहरूसँग संयुक्त पनि म मन्त्री भएर पनि मन्त्रीकोमा डेलिगेसन जानेसम्मको काम पनि गरेर अहिले क्याबिनेटमा लगियो। अस्ति एकचोटि क्याबिनेटमा छलफल भएपछि अब अरू नगरपालिकाको थोरै जमिन भएकोले 4 बिघा 8 कट्ठा जमिन किन नगरपालिकालाई दिने भनेपछि अरू मन्त्रीहरूले पनि भन्नुभयो हाम्रामा त यति छैन। अनि प्रधानमन्त्रीले भन्नुभयो विराटनगर महानगरपालिकाको भवन कति कट्ठामा छ। त्यस दिन त्यो अलिकति बाँकी नै रह्यो। फेरि यहाँको आवश्यकता महसुस गराएर एकैचोटि यो भवनलाई 4 बिघा 8 कट्ठा भन्दा अलिक गाह्रो हुन्छ भनेर फेरि प्रधानमन्त्रीज्यूसँग परामर्श गरेर 2 बिघा जमिनमा नगरपालिकाको सभा भवन बनाउने, 1.5 बिघा जमिनमा नगरपालिकाको भवन बनाउने, बाँकी रहेको जमिनमा यो पार्किङदेखि अरू काम गर्ने र यो 4 बिघा 8 कट्ठा जमिन नै नगरपालिकाको नाममा नै दिने भनेर त्यो निर्णय पनि गराएर म यहाँ तपाईँहरूको बिचमा आज उपस्थित भएको छु। मलाई लाग्छ आचार संहिता अलि ढिलो मात्रै घोषणा हुने स्थिति बन्यो भने मभन्दा माथिको नेता ल्याएर पनि हामी चाहिँ त्यो शिलान्यास पनि गर्ने खालको एउटा परिस्थितिमा चाहिँ हामी पुग्न सक्छौँ, अथवा त्यो काम पनि हामीले गरिराखेकै छौँ। यसर्थ म साथीहरूलाई यही आग्रह गर्न चाहन्छु, हामीले तपाईँहरूसँग जे भनेका छौँ त्यो प्रति हाम्रो इमान जमान छँदैछ।
तपाईँहरूसँग भन्न नभ्याइएको तर विकसित भएको परिस्थितिमा गर्नुपर्ने कामहरू आयो भने ती काम पनि हामीले गर्दै आएकै छौँ। यसले गर्दा यो चाहिँ भन्न छुटेको कारणले गर्दा माननीयले यो चाहिँ गर्दैन कि भन्ने खालको कुरा सायद तपाईँहरूले त्यो चिन्ता लिनुभएको छैन भन्ने कुरामा म विश्वस्त नै छु भन्ने कुरा मैले बिर्सेको छैन। र मलाई अहिले पनि यति भन्न हक लाग्छ भन्ने मैले ठान्दछु, जतिखेर तपाईँको जनप्रतिनिधि भएर म कानुन मन्त्री भएँ, नेपालको इतिहासमा सबैभन्दा बेसी कानुन निर्माण गर्ने कुरा र जनतालाई अधिकार सम्पन्न बनाउने कानुन निर्माण गर्ने अवधि त्यति बेला नै रह्यो। पुराना कानुन जति जम्मैलाई बदलेर संविधान सम्मत कानुन बनाउने काम, त्यसको नेतृत्व, त्यसको अगुवाई गर्ने काम मैले पाएँ। त्यो काम सकेपछि मलाई सरुवा गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले स्वास्थ्य मन्त्रालयमा लानु। स्वास्थ्य मन्त्रालयमा म गएको 1 महिना 2 महिना बिचमा नै विश्वमा यत्रो महामारी आयो। यो महामारी 100 वर्षमा विश्वमा एकपटक आउने, 2-4 करोड मान्छे मार्ने यो खालको एउटा स्थिति थियो। कोरोनाकै नाममा थिएन तर एउटा कुनै न कुनै प्रकारको रूपमा थियो। अहिले त्यसको विरुद्ध लड्ने एउटा लडाईँको कमान्डर हुने अवसर पनि मैले पाएँ। त्यही लडाईँको विरुद्ध लड्ने क्रममा चाहिँ म तपाईँहरूसँग अपेक्षाकृत धेरै आउन सकिनँ, किनभने स्वास्थ्य मन्त्री भएर त्यो लडाईँको नेतृत्व गर्नुपर्दा करिब 8 महिना जति म काठमाडौँमा रहेर नै त्यो लडाईँको उसमा लाग्नु पर्यो र त्यसको एउटा व्यवस्थापन गरेर मैले अघि भने स्वास्थ्य क्षेत्रमा यी कामहरू हामीले अगाडि बढायौँ। त्यति मात्र होइन, यहाँ भिसी सर हुनुहुन्छ, हामीले सिनेटबाट निर्णय गरेर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मेडिकल विश्वविद्यालयको रूपमा स्तर उन्नति गर्नुपर्छ भनेर यो क्षेत्रबाट त्यो खालको पहल गर्ने काम पनि हामीले सिनेटबाट निर्णय गरेका छौँ। यसर्थ हामीले स्वास्थ्य क्षेत्रमा पनि धेरै काम गरियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारीमा आएको छु। अस्पतालका संरचनाहरू पनि अब बन्ने भयो। पर्यटकीय क्षेत्रहरू र अरू प्रवर्धन गर्नुपर्ने जिम्मेवारीमा आएको छु, तर यतिखेर चाहिँ रहल पहल काम मात्रै गर्ने जिम्मेवारी लिएर आएको छु। यो पनि म तपाईँहरूलाई बहुत प्रष्टसँग भन्न चाहन्छु, किनभने सरकारले वैशाख 17 र 27 गते निर्वाचन तोकेको छ। त्यो मितिमा निर्वाचन हुन्छ, यसमा कुनै भ्रम अन्यलता पाल्नै परेन। मान्यज्यूले राम्रो कुरा भन्नुभयो, अदालतले जे फैसला गर्छ काङ्ग्रेस मान्छ भनेर स्वागतयोग्य कुरा भन्नुभयो। कहिले निर्वाचन क्षेत्र स्तरीय, कहिले वडा स्तरीय गरेर जनतामा आफ्ना कुरा लाँदै हुनुहुन्छ। निर्वाचनका लागि यो पनि सकारात्मक कुरा नै हो भन्ने अर्थमा मैले बुझिरहेछु। सत्ता प्राप्त नभएको, सत्ता प्राप्तिका लागि छटपटाएर बाहिर रुल लिनु भएको साथीहरू चाहिँ निर्वाचनमा लाग्ने कि नलाग्ने भन्ने सपना देख्दा देख्दै अलिक बेहाल होला कि भन्ने ठाउँ मैले देखिरहेको छु। किनभने न तयारी गर्ने, विरोध मात्रै गर्ने खालको कुराले अहिले त पाइएन, भोलि पनि त्यो बाटो नसमाउने खतरा मैले देखिरहेको छु। तर हामी बहुत ढुक्क छौँ कि निर्वाचन हुन्छ, हुने गरी नै सिफारिस गरिएको हो, यसर्थ निर्वाचन हुन्छ। हामीले त गराउन छ, निर्वाचन गराउने खालको जिम्मेवारी पनि छ। अब वैशाखमा चुनाव हुन्छ भनेपछि मैले तपाईँलाई पर्यटन प्रवर्धनका लागि राम्रा लामा योजनाका बारेमा म यो पनि गर्छु त्यो पनि गर्छु भने अहिले ताली त हान्नु होला, तर भोलिदेखि तपाईँले मलाई के सोच्नु होला। यसले गर्दा म नहुने कुरा बोल्दिनँ र बोलेको कुराबाट पछि हट्दिनँ। यसर्थ अहिले बाँकी रहेको नीति कार्यक्रममा पैसा सकिएका छन्। अलिकति काम नभएको ठाउँमा जोड जम्मा गरेर रकमान्तर गरेर दिन सक्ने जति र दिन मिल्ने जति चाहिँ पर्यटन मन्त्रीको हिसाबले यो क्षेत्रले प्राथमिकता पाउनेछ। आफ्नो व्यक्तिगत पियाडमा सरकारको मुख्य सचिवलाई पत्र पठाउनु भएको छ। संस्थागत हिसाबले त्यो कुनै आएको प्रतिनिधि सभाको म्यान्डेट होइन त्यो, किनभने त्यो भएको भए पत्रचार संसदको महासचिवले नै गर्ने परम्परा हो। त्यो किन भन्दा महासचिवले त्यो पत्रचार गर्न विधि सम्मत हुँदैन भनेपछि उहाँले उही 5 गते संसद विघटन भएपछि
3:30 बजे प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव लगेको कागजमा बिहान 10:30 बजे नै आएको थियो भनेर लेखे जस्तै एउटा राजनैतिक हत्कण्डाको निम्ति र भोलि आउने मान्छेलाई अलि विवादमा पार्न सकियो भने मुद्दा खेल्ने अभियानका लागि उहाँहरू त्यो विषयको तयारीका लागि दिएको एउटा वक्तव्य मात्रै हो। किनभने यो संसदीय सुनवाई समिति चाहिँ प्रतिनिधि सभाको मात्रै सुनवाई गर्ने समिति होइन, यो संयुक्त समिति हो। संयुक्त समिति भएपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त समिति कसरी चल्छन् भन्ने कुरा हामीले छुट्टै नियमावली बनाएका छौँ। त्यो नियमावलीले यो फिर्ता गर्ने कुनै व्यवस्था गरेको छैन। हुनु अगाडि त बनाएको थिएन, अहिले कहाँबाट सम्पत्ति ल्याएर बनायो भन्ने कुरा त्यो पनि छँदैछ। बस्न गाह्रो भयो भने अब रमेशजीको घर यहाँबाट नजिकै छ, म एकचोटि गएकै थिएँ। दाजुभाउजू प्रायः यहाँ बस्नुहुन्न, काठमाडौँतिरै बस्नुहुन्छ। डेराको अभाव त्यति हुन्न होला जस्तो पनि मैले मानेको छु। किन तपाईँहरूसँग मेरो भावना छ, तपाईँहरूले दिनुभएको जनादेशका आधारमा मैले जति काम सकेको छु त्यति निष्ठापूर्वकै गरेको छु र तपाईँहरूको यो इमानप्रति अहिले मात्र होइन, अहिले म मन्त्री हुँदा मात्रै होइन, म बाँचुन्जेलीसम्म तपाईँहरूप्रति म ऋणी नै छु। मैले सकेको सहयोग, मैले गर्न मिल्ने जति कुरा गर्ने कुराप्रति म एकदम प्रतिबद्ध छु।